श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदां भजयोगमरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदावयभट्टनाथः श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्र मठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् बिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिवती आमाहरू, महाभागवता समस्त आमाहरू एवं समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा हामीहरू पञ्चम स्कन्धको 19औं अध्यायमा चल्दैछौँ। भने किमपुरुष वर्षमा
भगवान राम दरबारको दिव्य समुपस्थिति छ। किमपुरुष वर्षका अधिष्ठाता देवता, उपास्य देवता भगवान श्री रामचन्द्र विराजमान भइबक्सिन्छ, भगवान श्रीराम भइबक्सिन्छ। त्यहाँ किमपुरुषवासी जनहरूका साथमा परम भागवत महाभागवत हनुमानजी उपासक भइबक्सिन्छ र उहाँले भनेका कुराहरू हिजो हामीले अस्ति सुन्यौँ। हिजो व्यवधान भयो। आज हजुरहरूको श्री चरणको सेवामा दास आएको छ। 19औं अध्यायको 18औं श्लोक अब हामीले भन्छौँ, के अरे 8औं श्लोक। हामीले अस्तिको दिनमा 7औं श्लोकसम्म 19 अध्यायको पञ्चम स्कन्धको 19 अध्यायको 7वां श्लोकमा न जन्म नूनम महत्व न सौभगम न वाङ् न बुद्धिर न कृतिस्तोष हेतु तैर्यद विसृष्टा न पिनो बनौ कसस चकार सख्ये बत लक्ष्मणाग्रजः। भगवान सुलभ का पराकाष्ठा भइबक्सिन्छ। भगवान राममा सौलभ्य गुण भगवान राममा देखिएको छ। सबैभन्दा अवतारमा अतिशय सुलभ गुण राममा देखिएको छ। राम नाम नै यस्तो विलक्षण छ जसलाई जसले पनि उच्चारण गर्न सक्दछन्। नारायण पनि सबैले भन्न सक्दैनन्, नारायण भन्छन्, नारायण भन्छन्। राम त्यसलाई भन्न नजाने उल्टा भन्दैनन्, मरा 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 राम राम हुन्छ। नेपालीहरूले त मन परेको चिजलाई भन्न पर्यो भने राम्रो राम रछ हो भन्दा राम्रो। राम जहाँ हुनुहुन्छ त्यो बल्ल राम्रो हुन्छ, रमणीय हुन्छ। वास्तवमा जो तदेव रम्यम रुचिरम नवम नवम तदेव शश्वन् मनसो महोत्सवम तदेव शोकार्णवशोषणं नृणां यदोत्तम श्लोक यशोनुगीयते। उत्तम श्लोक, पुरुषोत्तम, राजीव लोचन, कमल नयन, यी शब्द भगवान राममा, अवतारी पुरुषमा भगवान राममा परिपूर्ण रूपले प्रयुक्त हुन्। त्यसपछि अरूमा पनि भयो, भगवान कृष्णमा पनि। तर वास्तवमा जो सौलभ्य पराकाष्ठा भइबक्सिन्छ, बडा सुन्दर चन्द्रकान्ताननं रामम अतीव प्रियदर्शनम रूपौदार्य गुणहि पुंसाम दृष्टिचित्तापहारिणम। भगवान रामको सुन्दरतामा परवश भएका ऋषि महर्षिहरूले पनि नारी भगवानमा मोहित हुने त के आश्चर्य हो र। पुरुषहरू पनि भगवानमा मोहित भइबक्सियो। त्यस्ता भगवानलाई पति रूपमा प्राप्त गर्न रामावतारमा सबैले चाहना गरे। त्यही चाहनालाई पूर्ण गर्नको लागि मर्यादा पुरुषोत्तम भगवान श्रीराम सबै ती आफ्ना दिव्य गुणले युक्त भएर श्याम श्री कृष्ण रूपमा अवतार लिइबक्सिएको हो। त्यस हुनाले यी पवित्र नाम हुन् राम कृष्ण। त कस्ता विलक्षण भगवान भने न जन्म न त उत्तम जन्म चाहियो भगवानलाई, न महत्व सौभाग्यम माने भगवान श्रीमन नारायणलाई शरणागत शब्द सुने प्रसन्न हुने त्यस्ता महतः परम पुरुषोत्तम भगवान नारायणलाई जो रक्षा गर्नको लागि शरणागतको रक्षा गर्न बद्ध दीक्षित भइबक्सेका भगवानलाई न सौभागम ठुलो भाग्य ऐश्वर्यले युक्त भएको पनि भगवानलाई चाहिएन, सुन्दरता पनि चाहिएन, ऐश्वर्य पनि चाहिएन, सुन्दरता पनि चाहिएन, वाक्पटुता पनि चाहिएन, बुद्धि खूब चतुर पनि चाहिएन, न वाङ न बुद्धि नाकृति सुन्दर आकृति पनि चाहिएन। स्तोष हेतु भगवानलाई प्रसन्न गर्नको लागि केही चाहिएन। केवल के चाहियो त भगवानले आफै आएर अनुग्रह गरिबक्स्यो। के चाहियो त यी सबैले तैर्यद विसृष्टानपि यी सबैले रहित भएका बनौ कसा नो बनौ कसा हामी वनवासीहरूलाई, बाँदरहरूलाई, भालुहरूलाई,
पक्षीलाई पनि त स्वीकार गरिबक्स्यो भगवानले। हेर्नु त, पूज्य पिता दशरथ ने अंतिम श्रद्धांजलि नहीं पाई रे, अधम जटायु के पंखों पर असुवन धार बहाई रे, अधम जटायु के पंखों पर असुवन धार बहाई रे। न चाहिए दुनिया की दौलत, न चाहिए ठकुराई रे, शबरी के दो चार बेर में रीझ गए रघुराई रे। भज नारायण भज नारायण भज नारायण भाई रे, भज नारायण भज नारायण भज नारायण भाई रे। त्याग दियो नृप दुर्योधन घर, मेवा और मिठाई रे, कियो विदुर घर साग पात की प्रेम भरी पहुनाई रे। भज नारायण भज नारायण। यस्ता भगवान परम सुलभ भइबक्सिन्छ। त्यस हुनाले ओहो हामीहरूलाई भगवानले नो बनौका सह, हामीलाई पनि सखे चकार यी सबै गुणले तैर यद विशिष्टानपि, यी पूर्वोक्त सबै गुणले रहित भएका उत्तम कुल पनि छैन, बुद्धि पनि छैन, पशु पक्षी बाँदर भालु यिनीहरू त के हुन् त, शाखा मृग हुन् बाँदरहरू, तिर्यक जातिहरू, पक्षी जटायु आदिलाई, यी सबैलाई भगवानले कृपा गरी बक्सेको हुनाले भगवानले नै कृपा गरी बक्सिन्छ। हिजै निवेदन गरे, अस्ति गरेका थिएँ भने के गुहराज निषादराज भगवान थिम गई बक्स्या छ र भगवान नै गुहमासा धर्मात्मा निषादाधिपतिम प्रियम गुहेन सहिता। गुहलाई प्राप्त गरेपछि भगवान बल्ल यी सबैसँग राम के अरे भगवान राम सीता र लक्ष्मणसँग सँगै भएको अनुभव गरिबक्स्यो अरे। त्यसो हुनाले त्यस्ता कस्तो भगवानको अनुग्रह हामी प्रति, कति दयालु भगवान। यस्ता परम सुलभ भगवानलाई पनि भगवानले आफै स्वीकार गर्न खोज्दा पनि हामीले यदि आँखा चिम्लन्छौँ भने धिक्कार छ हामीलाई। संसारे तदपि भ्रमेम यदि किम कुर्वी त सर्वेश्वर। त्यसो हुनाले त्यही भनेको सबै सर्व समाराध्य, सबैका एकमात्र शरण्य भगवान भइबक्सिन्छ। सुरो सुरो वा प्यथवा नरो नरः, सर्वात्मना यः सुकृतज्ञमुत्तमं, भजेत रामं मनुजाकृतिं हरिं, य उत्तरान् अनयत कोशलान् दिवम् इति। इस प्रकारले हनुमानजीले परम बुद्धिमताम वरिष्ठम, बुद्धिमानहरूमा श्रेष्ठ भइबक्सेका हनुमानजीले यही भनिबक्सिन्छ सबैलाई कि हे देवता हो, हे दानव हो, हे मानव हो, हे दैत्य हो, जो हजुरहरू भइबक्सिन्छ सबैले भगवान जो सुकृतज्ञ भइबक्सिन्छ। हामीले पुण्य नगरे पनि आफै पुण्य बनाएर यत्रो पुण्य गरेले भनेर भगवान अत्यन्त ऋणी भएर हामीलाई उद्धार गर्न सदा उद्यत भइबक्सिन्छ। त्यस्ता भगवान नारायणलाई, पुरुषोत्तम भगवानलाई भजे त भजन गर्न पर्दछ, भज्नुहोस्। जसले आफ्नो देशमा निवास गर्ने मात्र बहानाले ती सबैलाई वैकुण्ठ लगिबक्स्यो। दिवम अनयत। अथ त्यही हुनाले सुरः असुरः वानरः नरः अनरः वा अथवा त्यस्ता भगवान जो मनुजाकृतिम माया मनुष्य रूपमा भइबक्सिन्छ, मनुष्यको आकृतिमा आइबक्सेको छ, त्यस्ता पुरुषोत्तम जो भइबक्सिन्छ,
हरि ओम सीताराम। अनि मनुजाकृतिम अर्थात् मनुष्यको आकृतिमा जो पुरुषोत्तम भइबक्सिन्छ, कहीँ पुरुषोत्तमम हरिम भन्ने पाठ पनि छ। हरिम आश्रित त्वरित निवर्तक जो रामम भनेको श्री रामम भगवान श्री रामलाई भजे त सबैले सेवा गर्नु, अथ त्यस कारणले सर्वसेव्य सर्वसुलभ भगवान भइबक्सिन्छ, परम सुलभ भइबक्सिन्छ। अनि भगवानमा आश्रयण सौकर्यापादक गुण छन्, आश्रित कार्यापादक गुण छन्। त्यसैले त्यस्ता भगवान हरिलाई रामलाई सीताराम भगवानलाई सेवेत सेवा गर्नु अर्थात् उहाँको शरणमा पर्नु। यह जुन भगवान रामले उत्तरान कोशलान उत्तर कोशलवासीहरूलाई भनेको जो अयोध्यादेखि उत्तरतिरका भरदियासम्मका कोठिया घाटसम्मका सबैलाई यो मेरो देश हो, यो उत्तर कोशल देश मेरा देशमा बसेका हुन् भन्ने त्यति अभिमानले, त्यस हुनाले यद्वा भागवताभिमान बसति श्रेयः सताम इत्यलम, भगवानका भक्तहरूले अभिमान गरिदिएर फलाना व्यक्ति यस्ता तीर्थस्थलमा बस्नुहुन्छ भनेर स्वरूपज्ञ भागवतले मेरा भन्दिन भयो। यहाँ भगवानले आफैले मेरो देशका निवासी यिनीहरू, अयोध्या मात्र होइन उत्तर कोशल यहाँ रहने सबैलाई भगवानले स्वदेश वासका सम्बन्धले मात्र वैकुण्ठ दिबक्स्यो, त्यति न्यू गरेर दिवम अनायत वैकुण्ठलाई बक्स्यो, जसलाई श्रीवत्स चिन्हले श्री कुरे स्वामीले पनि बक्सिन्छ। तामा मनन्ति कवयः करुणामृताब्धे ज्ञान क्रिया भजन लभ्यमलभ्यमन्यैः। हे करुणामृताब्धि, करुणा रूपी अमृत का समुद्र भइबक्सेका हे नारायण, हजुरलाई ज्ञानीहरूले के भनिबक्सिन्छ भने ज्ञान क्रिया भजन द्वारा, ज्ञान भक्ति प्रपत्ति द्वारा, ज्ञान कर्म भक्ति द्वारा हजुर प्राप्त भइबक्सिन्छ। अलभ्यम अन्य अरू उपायले हजुरलाई प्राप्त गर्न सकिन्न भनेर ज्ञानीहरूले भनिबक्सिन्छ भने हे भगवान, यदि यस्तो हो भने यी कर्म ज्ञान भक्ति मध्ये जो उत्तर कौशलमा रहेका हुनुहुन्थ्यो पशु पक्षी स्थावर बुटा वृक्ष सबैलाई भगवान राममा त्यो आकर्षण थियो कि भगवान राम लङ्कातिर जाँदा सब वृक्षहरू उतै घोप्टिएका थिए, ढल्केका थिए। अपि वृक्षा परिम्लान, वृक्षहरू पनि ओइलाए भगवान रामको वियोगमा। त्यस्तो अद्भुत आकर्षण भगवान राम। त्यस्ता भगवानले सबैलाई स्थावर जङ्गम सबैलाई अयोध्या उत्तर कौशल निवासको न्यू पारेर हजुरले तारी बक्स्यो। त यिनीहरूमा कर्म ज्ञान भक्ति मध्ये के थियो त? केही पनि थिएन। अर्थात् हजुरले उद्धार गर्न खोजेपछि कसैले रोक्न सक्दैन, पापका पहाडले पनि रोक्न सक्दैन। यमै वैश वृणुते तेन लभ्य। इति यस प्रकारले खूब भगवानको अनुभव गरिबक्सिन्छ, भगवानका खूब कथा सुनिबक्सिन्छ। हनुमानजीले धन्यो राम कथा श्रुतौ च हनुमान वाल्मीकि भू कीर्तने, वाल्मीकि महर्षिले भगवानका दिव्य कथाको खूब कीर्तन गरिबक्स्यो। कहिले गए त? सबभन्दा पहिले विश्वमा महाकाव्य, राम्रो महाकाव्य, मिठो महाकाव्य, सबैको लागि उपजीव्य भएको महाकाव्य, जसमा सबै प्रकारका रस छन्। श्रृङ्गार, वीर, करुणा, अद्भुत हास्य, विभत्स, भयानक, शान्त, त्यस्तो सबै रसले परिपूर्ण भएको निर्दोष, के अरे केही पनि यहाँ असत्य रहने छैन। काचिदत्र भविष्यति नते
काव्य नृत्य नृत्य स्वयं पितामह ब्रह्माजीले आशीर्वाद दिइबक्सेको त्यस्तो पवित्र काव्यानाम काव्यमुत्तमम त्यस्तो उत्तम काव्यको रचना गरिबक्स्यो। त्यस हुनाले यस्तो हनुमानजी श्रवण भक्तिका प्रमुख उपासक भइबक्सिन्छ। उहाँले यस प्रकारले भनिबक्सिन्छ इति। अब भारतीय वर्षे ठिक छ, यो जुन किमपुरुष वर्षमा हनुमानजीले यस प्रकारले भगवानको अनुभव गरिबक्सिन्छ, त्यसका अधिष्ठाता देवता भगवान श्री सीताराम भइबक्सिन्छ भने जुन देशमा जुन वर्षमा हामी रहेका छौँ यसलाई पहिले अजनाब वर्ष भनिन्थ्यो, पछि यसलाई भारत वर्ष भनियो। त्यो कथा हामीहरूले सुनिसक्यौँ। ऋषभदेव भगवानका 100 पुत्र मध्ये जेठा पुत्र जो भरतजी भइबक्सिन्थ्यो, उहाँका नामले भारतवर्ष रह्यो। कहीँ चन्द्रवंशी राजा दुष्यन्तका सुपुत्र जो भरत भइबक्सिन्छ, उहाँको नामले पनि रह्यो भनेर भन्छन्। जे होस्, यस्तो यो भारतवर्ष, यो अजनाब वर्षमा पनि हाम्रा उपास्य देवता को भइबक्सिन्छ। बेकारमा विवाद र लफडा गर्छन् व्यक्तिले, सबैका माने निस्सन्देह निरुपाधिक उपास्य भगवान श्रीमन्नारायण हो। मुह्यन्ति आम्नायवादिन, बडा बडा विद्वानहरू मोहित हुन्छन् सबैलाई बराबर बराबर। होइन बाबा, बराबर के, सबैलाई बराबर हो। यही छन् नि त, यही 5 देवता छन्, सबैलाई बराबर गर्नुहुन्छ। मुखिया मुखसो चाहिए, खान पान को एक, पालय तालय सकल अंग, तुलसी सहित विवेक। मुख्य आराधना, मुख्य आराध्य भगवान भइबक्सिन्छ। तर यहाँ के छ भने यस्तो होइन कि ठिक छ मुखको भगवानको आराधना गरे पनि यदि आँखाले नहेरिदिने भने त, कानले के अरे नाकले नसुँगिदिने भने के गर्ने भन्ने पनि कसैले सोच्छन्। भगवान त सबै हो, सर्वः। कसैको सहायता नलिकन सबै गर्ने सामर्थ्य भगवान। अरूले गर्दाखेरि एक्लै गर्न सकिबक्सिन, सबैलाई गुहार माग्न पर्यो। भगवानले विधीयते यद यदुनन्दनेन नापेक्षते तत्र सहाय शक्ति, पाञ्चालिजायां पटवर्धने तु न तत्र तन्तुर न च तन्तुवायः। भगवानले गर्न खोज्दा अरूको सहायतै चाहिबक्सिन, अरूको सहायता लिए फेरि भगवानले छोडिदिनुहुन्छ। वास्तवमा जो रक्षक भइबक्सिन्छ भगवानले छोडिदिबक्सिन्छ। प्राण बिना शरीरको के काम हुन्छ र, लासै हुन्छ। तर त्यो भगवान यस्तो भइबक्सिन्छ कि हाम्रो प्राण शरीर नभइकन कहाँ रहने त्यस्तो हुन्छ। तर भगवान त कसैको सहायता नभइकन नि प्राण भइकन भगवान आफ्नै दिव्य श्रीमङ्गल विग्रह विशिष्ट भइबक्सिन्छ, दिव्य मङ्गल विग्रह विशिष्ट भइबक्सिन्छ। त्यस हुनाले यस भारतवर्षका अधिष्ठाता देवताको बस भगवान नर नारायण भइबक्सिन्छ। भारतीय वर्षे भगवान नर नारायणाख्य आकल्पान्तमुपचित धर्मज्ञान वैराग्य ऐश्वर्योपशमो परमात्मोपलम्भनम अनुग्रहाय आत्मवत्तामनुकंपया तपो अव्यक्त गतिश्चरति। भारतीय वर्षे यस भारतवर्षमा पनि अव्यक्त गति माने के गर्न खोजिबक्सेको छ भगवानले भनेर कसैले जान्दैन। यस्ता भगवान नर नारायणाख्य, नर नारायण यस रूपले प्रसिद्ध भइबक्सेका भगवान धर्मदेखि माता मूर्तिमा अवतार दिइबक्सेका जो नर नारायण नामले प्रसिद्ध भइबक्सेका भगवानले अनुकंपया कृपापूर्वक आत्मवत्ताम अनुग्रहाय ज्ञानी उपासक भगवानका भक्तहरूको कृपाको लागि। आत्मवत्ताम भनेको भगवान नारायण नै परम उपास्य भइबक्सिन्छ। यस्तो ज्ञानले उक्त भएका, तत्त्व निर्णय गरेका यस्ता
त्यस्ता ज्ञानी भक्तहरूको अनुग्रहको लागि अर्थात् मुमुक्षुहरूले यस्तो गर्न पर्दछ भन्ने आफूले देखाउनको लागि आचार्य यस्तो हुनुपर्दछ, शिष्य यस्तो हुनुपर्दछ भनेर अत्यन्त गहन गुरुतर कर्तव्य जो गुरुको हुन्छ, गुरु कस्तो हुनुपर्दछ भने त्यस्तो देखाउनको लागि नारायण रूपमा विराजमान भइबक्सेर शिष्य कस्तो हुनुपर्दछ भन्ने शिष्यको अत्यन्त महत्त्वपूर्ण कर्तव्य पनि आफूले नै अरूको लागि अनुकरणीय रूपले गरेर देखाउनको लागि नर रूपमा अवतार लिएर सबैलाई शिक्षा दिनको लागि आकल्पान्तम माने कल्प पर्यन्त उपचित धर्म ज्ञान वैराग्य ऐश्वर्योपशमो परमात्मोपलम्भनम माने उपचित भनेको गरिएको छ, धर्म भनेको कर्मयोग, ज्ञान भनेको ज्ञान योग अर्थात् तत्त्वत्रयको यथार्थ ज्ञान, वैराग्य भनेको विषयमा वितृष्णा, ऐश्वर्य भनेको अणिमा गरिमा महिमा लघिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व आदि यिनी ऐश्वर्य पनि जहाँ छन् र पनि त्यसमा अभिनिवेश, त्यसमा आसक्ति नभएको। उपशम भनेको मनलाई जित्ने, मनलाई ठाउँमा लगाउने, अनि उपरमा बाहिरका इन्द्रियलाई ठेगानमा लगाउने। उपशम भनेको मनलाई निग्रह गर्ने, ज्ञानेन्द्रियलाई ठेगानमा लगाउने। उपरमा भनेको बाह्येन्द्रियलाई निग्रह गर्ने। यी सबैले युक्त भएर यिनीद्वारा परिपूर्ण भएर यी सबैदेखि धर्म ज्ञान वैराग्य ऐश्वर्य समदमले युक्त भएर यस्तो उपरम आत्मोपलम्भनम यी सबै साधनद्वारा जो भगवान आत्मा भनेको भगवानको उपलम्बन भनेको साक्षात्कार गरिन्छ, जसदेखि यी सबैले युक्त भएर उपचित भने यी सबैले युक्त भएको धर्म ज्ञान वैराग्य ऐश्वर्य उपशम र उपरम जसदेखि यिनीद्वारा आत्मोपलम्बनम भगवानको साक्षात्कार हुन्छ, जसदेखि त्यस्तो एउटा सच्चा साधकले गर्ने भएको त्यस्तो तपह अव्यक्त गति भएर के गर्न चाहनु भएको भगवानले सामान्य व्यक्तिले नबुझ्ने गरी तपश्चरति भगवानले तपस्या गरी बक्सिन्छ। अर्थात् धर्म ज्ञान आदिलाई बढाउने भएको, जसद्वारा भगवत साक्षात्कार हुन्छ। धर्म ज्ञान आदिको अभिवृद्धि हुँदै भगवत साक्षात्कार हुने यस्तो तपस्या यस प्रकारले गर्न पर्दछ भनेर भगवानले हामीलाई शिक्षा दिनको लागि, मुमुक्षुहरूलाई यस्तो अनुष्ठान गर्न पर्दछ भन्नको लागि भगवानले गरिबक्सिन्छ। भगवान त परिपूर्ण भइबक्सिन्छ। भगवानले कुनै चिज प्राप्त गर्न पर्ने छैन। नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन न अनवाप्तम अवाप्तव्यम। नपाएको कुनै पाउन पनि छैन, परिपूर्ण छ। तर किन गर्या? अरूलाई शिक्षा दिनको लागि। त्यस हुनाले त्यस्ता भगवान उपास्य भइबक्सिन्छ भने उहाँको उपासना कसले गर्दछ? यस भारतवर्षमा यस भारतवर्षका अधिष्ठाता देवता, कतिपयले फलाना अधिष्ठाता देवता, अरे बाबा भगवान नारायण अधिष्ठाता देवता हो। सबैको भगवान नारायण अधिष्ठाता देवता हो।
दुनियाँभरको प्रपञ्च गाउँछन् महात्माहरूले, ठिकै छ, निष्ठा विश्वास श्रद्धा जहाँ छ त्यो गर्नु, तर वास्तवमा सबै एउटैबाट सबै पूर्ण हुने त्यो के हो त? भगवान् श्रीमन्नारायण। अरू सबै अल्प र अस्थिर फल दिनेवाला। भगवान्ले गीतामा पनि बक्सेको छ, अन्तवत्तु फलम तेषां यप्यन्य देवता भक्ता यजन्ते श्रद्धान्विता। गीतामा त्यस्तो ठोकुवा भन्दा पनि बडा बडा पण्डितहरूले के भन्छन्, अरे राम के भन्ने, त्यो अरू केही पनि होइन, गरिआएको हिँडिआएको चलिआएको जो परम्परा हो त्यसलाई शोधन गर्न नमानेको। पहिले पहिले त पण्डितहरूले पनि त त्यो गर्थे नि, कुलायनको पूजा भनेका छन्, नजानेका मन्दबुद्धि भएका पाठो डोर्याएर पनि हिँड्दथे। ब्राह्मणले त्यही कर्म गर्ने हो। अहिले पनि कतिपय ठाउँमा त्यस्ता छन्। त्यस हुनाले भुल सुधार गर्न पर्दछ। त्यस हुनाले तत्त्वको निर्णय गर्दा तत्त्वम जिज्ञासमानानां हेतुभिः सर्वतोमुखैः तत्त्वमेको महायोगी हरिर्नारायणः पर। परम तत्त्व भगवान् नारायण वैवक्षिन्छ, वेदले भन्छ। नान्यः पन्था विद्यते अयनाय तमेव विदित्वा अतिवृत्तिमेति। भगवानलाई नै एव, भगवानलाई मात्र जानेर, भगवान नै सकल जगतको स्रष्टा पालक संहर्ता भइबक्सिन्छ। भगवान नै हाम्रा अनिष्टलाई हटाएर हामीलाई अभिष्ट दिनेवाला भइबक्सिन्छ। यो ज्ञान भएपछि अनुष्ठान पर्यन्त यस्तो ज्ञानले तरिन्छ। त्यस हुनाले तम त्यस्ता भगवान नरनारायणलाई, श्रीमन्नारायण भगवानलाई भगवान नारद जो परम ज्ञानी नारदजी भइबक्सिन्छ, उहाँले भगवत अनुभाव तम भगवान नारदो वर्णाश्रमवतीभिर्भारतीभिः प्रजाभिर्भगवत प्रोक्ताभ्यां सांख्य योगाभ्यां भगवत अनुभावोपवर्णनं सावर्णे उपदेक्ष्यमाणः परम भक्ति योगेनोपसरति इदं चाभिगृह्णाति। तम त्यस्ता भगवान बद्रिकाश्रममा विराजमान भइबक्सेका श्रीमन्नारायण भगवानलाई, नर विशिष्ट नारायणलाई भगवत अनुभावोपवर्णनम, जो भगवानको महिमालाई, भगवानको समाराधनालाई जहाँ बडा स्पष्ट रूपले प्रतिपादन गरिएको छ, त्यस्तो पाञ्चरात्रागमलाई, त्यो पाञ्चरात्र शास्त्रलाई सावर्णे उपदेक्ष्यमाण, जो भावी मनु सावर्णीका लागि उपदेश गर्दा छँदा त्यस्ता जो परम ज्ञानी, भगवान भनेको परम ज्ञानी नारद। नारद शब्दको अर्थ नै नारम ददाति नारद। नारम भनेको भगवान नारायण। नर शब्दको अर्थ नरतीति नरः प्रोक्तः परमात्मा सनातन नर एव नार अनि भगवत सम्बन्धी ज्ञान। नार भनेको ज्ञानम, नारम ज्ञानम टुदाय दाने ददाति नारद। आत्मा परमात्मा सम्बन्धी ज्ञान जसले दिबक्सिन्छ। आत्मा भगवानको दास हो, भगवान आत्माका दास भइबक्सिन्छ। आत्मा भगवानको दास हो, पातलो सकारवाला दास। भगवान नारायण आत्माका दास, मोटो सकारवाला दास भइबक्सिन्छ भनेको बोटे संसार समुद्रबाट तार्नेवाला भगवान भइबक्सिन्छ। कैवर्तक केशव, यो ज्ञान दिनेवाला नारद। नारम अज्ञानम देति छिन्नति नारद। अज्ञानलाई नाश गरेर ज्ञानको दीपक जलाउने भएका यस्ता भगवान नारदजीले वर्णाश्रमवतीभिः भारतीभिः प्रजाभिः, वर्णाश्रम धर्मको परिपालन गर्ने भएका, अहिले वर्णाश्रम धर्म खाँदै हुनुहुन्छ, गजबसँग खाँदै हुनुहुन्छ। खान खोज्नु भएको छ जानेका व्यक्तिले नि, पण्डितहरूले पनि, अरे बाबा धीरे धीरे केही रहँदैन, यति हटाए केही हुन्न भन्ने, त्यो हटाउँदै गएपछि सबै सकिन्छ। त्यस हुनाले मर्यादाको पालन गर्नु, अनादर कसैको नगर्नु, भक्ति गर्ने सबैलाई अधिकार छ। भक्तलाई जातिले तिरस्कार नगर्नु, तर यज्ञानुष्ठानमा खानपान आदिमा वर्णाश्रम धर्म चाहिन्छ। भगवानलाई प्राप्त गर्नको लागि
यो फलानु जातिको भनेर तिरस्कार गर्ने होइन। तिरस्कार गर्ने होइन भनेको अर्थ के त? जाति त सबै भगवानका भक्त हुन्छन्, भगवानकै आज्ञा छ। वर्णाश्रमाचारवता पुरुषेण परः पुमान् विष्णु आराध्यते पन्था नान्यस्तत्वोषकारगत। वर्णाश्रम धर्मको पालन गर्न पर्दछ वन्दनीय आचार्य चरणहरूलाई यो अवगत छ, महाभागवतहरूलाई यो अवगत छ, आमाहरूलाई अवगत छ। त्यसो हुनाले वर्णाश्रम धर्मको ठुलो महत्त्व छ। भगवानलाई प्राप्त गर्ने कुरामा ठिकै छ, जसले नि प्राप्त गर्न सक्दछ, तर जो जहाँ छ त्यहीँबाट भगवानलाई प्राप्त गर्ने। जुन जस्तो यो भनेको अर्थ के भने जुन वर्ण र जुन आश्रममा हामी छौँ त्यो अनुसारको कर्म गर्न पर्दछ। धान एउटा घैया धान हुन्छ, त्यसलाई पानी नभए पनि अलिअलि पानी भए भइहाल्छ। तर जुन बासमतीहरू हुन्, कनकजिरा हुन्, तुलसी प्रसादहरू हुन्, गौरियाहरू हुन्, तिनीहरूलाई खुब पानी चाहिन्छ। अब त्यस्तै चाहिँ अन्न त हो, सप्तधान्यहरू छन्। गहुँलाई जसरी अहिले पानी लगाइएको छ धानमा, बस सधैँ 10-15 दिन पानीमै डुबाए पनि धान केही हुँदैन। तातो घाम र पानी, तातो पानी भएन भने केही हुँदैन। गहुँलाई चिसै पानी लगाइराख्नु, पहेँलिन्छ, मर्दछ। त्यस हुनाले सबैलाई एकै नासको नियम हुँदैन, सबैले आफ्नो आफ्नो ठाउँमा रहेर आचरण गर्न पर्दछ। सबै घरको खम्बा कतिवटा खम्बा हुन्छन्, ती सबै खम्बालाई एकै ठाउँमा राखिदिने त? आफ्ना आफ्ना ठाउँमा खम्बा भएपछि घर अडिन्छ। यस्तै चाहिँ वर्णाश्रमको मर्यादा अनुसार वर्णाश्रमवती भी प्रजा भी, वर्णाश्रम धर्मको अनुष्ठान गर्ने भएका प्रजाहरूका साथमा, भारतवर्षका प्रजाहरू नरनारीहरूका साथमा भगवत प्रोक्ताभ्याम, भगवानले बताइ बक्सिएको, भगवानले गीतामा बताइ बक्सिएको, स्वयं नारायण भगवानले बताइ बक्सिएको तिनी सांख्य योगाभ्याम, कर्मयोग, ज्ञान योगद्वारा भगवानले के बताइ बक्स्यो त? अर्थात् आत्मतत्वको ज्ञान। अशोच्यान अन्न सोचस्तम प्रज्ञावादाश्च भाषसे। अरे मूर्ख कहाँ का? अशोच्यान अन्न सोच, अशोच्यान जसका प्रति चिन्ता गर्न पर्दैन, नाशवान शरीरका प्रति चिन्ता गर्दछौ कि म मर्दछु, नित्य आत्माका प्रति चिन्ता गर्दछौ। यिनीहरू मर्दछन्, नरकमा पर्दछन्। अरे मर्ने भए त नरकमा किन पर्छन् त? मर्ने त मरिहाले, नरकमा पर्दैनन्। नमर्ने हुनाले पो नरकमा पर्छ त? मर्ने नरकमा पर्दैन, नमर्ने नरकमा पर्छ कर्म अनुसार। त्यसैले आफैमा विरुद्ध बोली बोल्दैछौ भन्दै नत्वेवाहम जातु नासम नत्वम निमे जनाधिपा न चैव न भविष्याम सर्वे वयमत परम भन्दै भन्दै गएर यसा ते भीता सांख्य बुद्धिर्योगे तिमाम शृणु भन्दै गएर भगवानले सांख्य योग र जो कर्मयोग हो, सांख्य योग भनेको संख्या भनेको बुद्धि, बुद्धिया अवधारणीयम आत्मतत्वम सांख्यम, बुद्धिद्वारा जानिने भएको जो आत्मतत्व हो, यो आत्मा होइन, यो आत्मा होइन भनेको अतदात्मक वस्तुलाई निषेध गर्दै गर्दै यी सबैभित्र अनुस्यूत भइबक्सेका, जसका सङ्कल्पले, जसको अनुप्रवेशद्वारा सबै यिनी अनुप्राणित छन्, यिनको सत्ता रहेको हुन्छ हो। यस्मिन् तदन्तस्तदुपासितव्यम, त्यो भगवानलाई जान्न पर्दछ, चिन्न पर्दछ भन्दै भन्दै अतदात्मक वस्तुको निषेध गरेर त्यो वास्तवमा जो भगवत तत्त्वको ज्ञान गराउने भएको जो सांख्य योग हो, त्यस्तो सांख्य योग र निष्काम कर्मयोग, वर्णाश्रम धर्मको मर्यादामा रहेर गरिने भएको जो वर्णाश्रम श्रमोचित कर्मानुष्ठान हो, तीद्वारा अनि तिनले सिद्ध भएको ज्ञान योग र कर्मयोगले सिद्ध भएको भक्ति योगले, परम भक्ति भावेन कर्म ज्ञान योगद्वारा अनुगृहित भएको, सिँगारिएको, मङमङ वासना हुने भएको
जो अतिशय निर्तिशय भक्ति योग द्वारा भगवानका सामने जानुहुन्छ। उपसर्ती भनेको भगवानको उपासना गरी बक्सिन्छ। देवर्षि नारदजीले र इदम च यो कुरा अगाडि भएको कुरालाई अभिक्रिणाति खूब अभ्यास गरी बक्सिन्छ, जप गरी बक्सिन्छ, उच्चारण गरी बक्सिन्छ। ओम नमो भगवते उपशमशीलाय उपरतानात्म्याय नमो अकिंचन वित्ताय ऋषिऋषभाय नरनारायणाय परमहंस परमगुरवे आत्मारामाधिपतये नमो नमेति। ओम नमो भगवते। भगवान षडैश्वर्य संपन्न भई बक्सेका को भगवान? भगवान मैत्रेय भगवान शब्दो वासुदेवस्य नान्यगः। गजबसँग पराशर महर्षिले श्रीमद्भागवत महापुराण के अरे श्री विष्णु पुराणमा भनी बक्सिन्छ, यद्यपि आदरको लागि पूजाको लागि अरूमा यो रूपक गरेर अरूलाई आरोप गरेर भगवान शब्दको प्रयोग गरिन्छ। ज्ञान आदि केही अंश मानेर ज्ञान शक्ति आदि केही अंशको त्यो पनि भगवानद्वारा दिएको यत्किञ्चित भएका ती ऐश्वर्यलाई लिएर व्यक्तिहरूलाई भगवान प्रयोग गरिन्छ। त्यो पूजाको लागि हो, आदरको लागि हो। त्यस हुनाले वास्तवमा यथार्थ भगवान भनेको नारायण हो। त्यस हुनाले ओम नमो भगवते, ओम भनेको अकार वाच्य अ उ म तत्त्व त्यही निर्णय हुन्छ। के छक्क पर्न पर्यो त? अ भनेको शब्दशास्त्रमा पनि अमरकोशमा पनि अकारो वासुदेवस्यात्, भगवान शङ्करका डमरुले पनि पहिले अ इ उण अकारको उच्चारण गर्यो। सर्वोपास्य भगवान नारायण। वैयाकरणीहरूले पनि अगाडि गएर साधनिकामा शुद्ध्युपास्य, शुद्धि भनेको बुद्धिमानहरूद्वारा विद्वानहरूद्वारा उपास्य नारायण भई बक्सिन्छ। यसमा कसैको विवाद छैन। शुद्धिपास्य शब्दको अर्थ नारायण हो। अलि को हो त शुद्धिपास्य भन्दा मध्वरी मधुकैट भारी भगवान नारायण। त्यस हुनाले यस्ता भगवान नारायण नै हाम्रा रक्षक भई बक्सिन्छ भनेर विष्णु त्राता विसर्ग सन्धिमा, हाल सन्धिमा पनि रामस्यते, भगवान राम नै हाम्रा उपास्य भई बक्सिन्छ। अजन्त पुल्लिङमा गएर फेरि राम भगवान रामकै नाम उच्चारण गर्नुहुन्छ। अजन्त स्त्रीलिङ्गमा रमा जो राम की अनपाइनी शक्ति। त्यस हुनाले शब्दशास्त्रद्वारा पनि त्यही बताइएको हुनाले जो भगवान भनेको नारायण हो। अ भनेको अकारो वासुदेवस्यात्, अकारार्थो विष्णु, उ भनेको निश्चय, म भनेको सबै, हामी म सबैले आफूलाई म भन्छन्। कतिपय सज्जनहरूले पनि भनिन्छ प्रणवाक्षर के मध्ये ये तीनों एका ओम भित्र ब्रह्मा विष्णु महेश सबै हुनुहुन्छ। अरे ओम भित्र सारा विश्व छ। अ भनेको नारायण, उ भनेको भगवती लक्ष्मी प्रकृति शक्ति, उ भनेको निश्चय नै, म भनेको म, मकारार्थो जीव, जीवात्मा सबै भए। भगवान शङ्कर पनि त्यही मकारभित्र आइबक्सिन्छ। भगवान शङ्करलाई हर भनिन्छ, जीवात्मालाई पनि हर भनिन्छ। क्षरः प्रधानम अमृताक्षरम हरः क्षरात्मानौ ईशते देव एकः। क्षर भनेको प्रकृति अनि अमृत अविनाशी आत्मालाई हर भनिन्छ। हर भनेको प्रकृतिका पदार्थलाई आफ्नो भोग्य मानेर प्रकृतेः पदार्थान आत्मन भोग्यत्वेन आहरति ती हर जीवात्मा। त्यसैले हर शब्दको अर्थ भगवान शङ्कर, हर शब्दको अर्थ जीवात्मा सबै। मकारको अर्थ पनि म भनेको भगवान शङ्कर पनि, म भनेको ब्रह्माजी पनि, म भनेको म हामी सबै। वेदले भन्छ पञ्चविंशः पुरुषः, 25वां अक्षर जीवात्मा हो। अनि अर्को बुढोजी आउँछ यम संयम ने, यी सबैलाई आफ्ना अधीनमा राख्नेवाला बुढो जो पुराण पुरुषोत्तम त्यो भगवान नारायण हो। त्यसैलाई सत्यम भनेर सत्यम परम धीमहि भागवतमा सुरुमै भनिबक्स्यो।
जो स भनेको असभुवि धातु नित्य छ आत्मा, त भनेको तेजहानो प्रकृति, हेर्नुहोस् ओममा भएको उ भनेको प्रकृति, उको अर्थ निश्चय पनि हुन्छ, उको अर्थ प्रकृति पनि हुन्छ, उको अर्थ लक्ष्मी पनि हुन्छ, उको अर्थ भगवानकी माया पनि हुन्छ। अनि त्यसो हुनाले स भनेको आत्मा, त भनेको प्रकृति, तेजहानौ, य भनेको यम संयमने उभय यच्छति यम सत्यम भनेको स भनेको चित, अनि त भनेको अचित, चित अचितलाई नियन्त्रणमा राख्ने भएका सत्यम शब्दले तत्त्वत्रय चित अचित ईश्वरलाई प्रतिपादन गर्दछ। त्यस हुनाले त्यस्ता ओम भनेको परम उपास्य भइबक्सिएका भगवते षडैश्वर्य सम्पन्न भएका कस्ता भइबक्सिन्छ त उपशमशीलाय, हामीलाई शिक्षा दिनको लागि, जो जितेन्द्रियत्व आदि यो गुणले युक्त भइबक्सिन्छ। अर्थात् उपशम छ शील स्वभाव जसको, अर्थात् सौशील्य गुणले विशिष्ट भइबक्सिएका। कस्तो हो त शील भनेको सुशील भइबक्सेका, उपशमशीला भनेको अत्यन्त सुशील भनेको महतो मन्दैस निरन्त्रेण संश्लेष सौशील्यम, महान भएर पनि अत्यन्त अधम नीच जीवात्मा अनादिकालदेखि नाना योनिमा दौडिराखेको हुनाले अत्यन्त निहीन स्वभावले युक्त भएको यस्तो जीवात्मालाई पनि अणो अणियान महत्व महियान, अणु जीवात्मालाई महियान भगवानले यो अणु र महियानको भेदलाई बिर्सेर हामी तिमी एउटै हौँ भनेर भन्ने भएका यस्ता गुणले उत भइबक्सेका। उपरता नात्म्याय, अनात्म्य गुण जसमा छैनन्, अर्थात् अनात्म्य भनेको प्रकृतिका दोषले रहित भइबक्सेका, देहात्म भ्रम आदि दोषले रहित भइबक्सेका। उपरता नात्म्य भनेको अर्थात् दिव्य मङ्गल विग्रह विशिष्ट भइबक्सेका यस्ता भगवानलाई नमस्कार छ। अर्थात् अनात्म्य जो आत्मादेखि भिन्न जो विकार हुन्छन्, हामीले बद्ध जीवहरूले अनुभव गरेका भोग प्यास शोक मोह जन्म मृत्यु, यो आत्माको स्वरूप होइन, यी अनात्म्य हुन्। यी छवटा उर्मी, ती षडुर्मीदेखि रहित भइबक्सेका उपरतानात्म्याय, अर्थात् देह धर्म आदि जो छन्, देहमा आसक्त भएर हुने भएका बद्ध जीवमा हुने भएका जो छवटा उर्मी, तीदेखि रहित भइबक्सेका दिव्य मङ्गल विग्रह विशिष्ट भइबक्सेका यस्ता भगवानलाई नमस्कार छ। जो अकिञ्चन वित्ताय, जो केही नभएका नै जसका सम्पत्ति हुन्। अकिञ्चन अकार एव किञ्चन, अकार वाच्य नारायण नै जसका सर्वस्व हुन्। वासुदेव सर्वम, भगवान वासुदेवलाई सर्वस्व मान्ने भएका त्यस्तालाई भगवानले वित्त मेरा धन यिनै हुन्। वासुदेव सर्वम इति समाहात्मा सुदुर्लभ भनेर त्यस्तालाई भगवानले खोजी बक्सिन्छ। त्यस हुनाले भगवानका धन ज्ञानी महात्माहरू हुन्। त्यस हुनाले अकिञ्चन, अकिञ्चन भगवानका भक्त वैष्णवहरू नै हुन्। वित्त भनेको सम्पत्ति जसका, तस्मै अकिञ्चन वित्ताय नमः। अर्थात् निष्काम मुमुक्षुहरू जसका सम्पत्ति छन् त्यस्ता। ऋषि ऋषभाय, ऋषि श्रेष्ठ भइबक्सेका नर नारायण रूपमा धर्मदेखि माता मूर्तिमा अवतार लिइबक्सेका यस्ता नरनारायण भगवानलाई परमहंस परम गुरवे भनेको परमहंस अर्थात् अत्यन्त हितको उपदेश गर्नेवाला, परम शुद्ध, हंसको अर्थ शुद्ध, अतिशय कल्याण गुणले युक्त भइबक्सेका। हंस भनेको
ह भनेको नाश गर्नुहुन्छ सबै दोषलाई। हन्ति निरस्यति निखिलान् दोषान् इति हंस। त्यस्ता सबै दोषलाई दूर गर्ने भएका परमहंस अनि परम गुरु जो अतिशय निर्तिशय हित को उपदेश करने वाला, आत्यंतिक हित को उपदेश करने वाला अर्थात मोक्ष धर्म को उपदेश करने वाला, भगवत अनुभव गर्न जुन ज्ञानले हुन्छ त्यस्तो ज्ञान को उपदेश गर्ने वाला यस्ता आत्मारामाधिपतये अर्थात आत्माराम भनेको नित्य असंकुचित ज्ञानले युक्त भएका भगवानका अनुग्रहले अपहत पापमा विजर विमृत्यु आदि गरेका गुणाष्टक आविर्भाव भएका मुक्तहरूका मालिक भइबक्सेका। आत्मारामाधिपतये आत्माराम ज्ञानी महात्माहरू उनका पनि अधिपति स्वामी भइबक्सेका, भक्तहरूका स्वामी भइबक्सेका अर्थात आत्माराम भनेको नित्य असंकुचित अपरिच्छिन्न ज्ञानन्द स्वरूप आफ्नो स्वात्मको आफ्नो स्वरूपको अनुभव गर्ने भएका जो भगवान उहाँ नै आफू नै अर्थात ब्रह्मपुच्छम प्रतिष्ठा भनेको अर्का अरूको आधारमा नभएर आफ्नो आधारमा आफै नै रहिबक्सेका यस्ता ऐसा भूताधिपतिश्च सबैका स्वामी जसको स्वामी कोही छैन, जो अनाथ भइबक्सिन्छ, जसको कोही अरू नाथ छैन, आफू नै नाथ भइबक्सिन्छ यस्ता भगवानलाई, यस्ता श्रीमन्नारायण भगवानलाई नमो नमः भनेर यस प्रकारले इति यस प्रकारले देवर्षि नारदजीले वर्णाश्रम धर्मका मर्यादा अनुसार बद्रिका आश्रममा रहेका नरनारायण भगवानलाई भारतवर्षका अधिष्ठाता देवता उहाँको उपासना गरेर हामीलाई यो शिक्षा गरिबक्सिन्छ कि भगवान नारायण नै ध्येय भइबक्सिन्छ। वीरेन्द्रनारदीय पुराणमा त्यही कुरा बताएको छ। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नम ध्येयो नारायण सदा। अनि यस्तो गाइबक्सिन्छ अगाडि गायत्री चेदम कर्ता स सर्गादिषु यो न बध्यते न हन्यते देहगतोऽपि दैहिकैः द्रष्टुर्न दृग्यस्य गुणैर्विदुष्यते तस्मै नमो शक्त विविक्त साक्षिणे। इदम च गायति यही अगाडि बताएको पद्यलाई उहाँले गाइबक्सिन्छ गायत्री चेदम। भगवान विश्वको कारण भइबक्सिन्छ, जड चेतनदेखि विलक्षण भइबक्सिन्छ, प्रकृतिदेखि विलक्षण भइबक्सिन्छ, जीवात्मा पुरुषहरूदेखि पनि विलक्षण भइबक्सिन्छ, स्वभावतः नित्य निर्दोष भइबक्सिन्छ। भगवान बराबर कोही छैन भने भगवान भन्दा बढी को होस् त। त्यसैले समाभेदिक शून्य भइबक्सिन्छ, समाभेदिक रहित भइबक्सिन्छ अनि स नित्य असंकुचित ज्ञानवान भइबक्सिन्छ, सर्वज्ञ भइबक्सिन्छ। त्यस्ता भगवानलाई नमस्कार गरिबक्सिन्छ। कर्ता स सर्गादिषु यो न बध्यते अस्य सर्गादिषु कर्ता यह न बध्यते देहगतोऽपि दैहिकैः यो न हन्यते द्रष्टु दृग यस्य दृग गुणैर्न विदुष्यते तस्मै असक्त विविक्त साक्षिणे नमः। तस्मै नमो सक्त विविक्त साक्षिणे। त्यस्ता असक्त विविक्त साक्षिणे तस्मै नमः। अर्थात जो कर्ता भइबक्सिन्छ अस्य यो प्रकृति पुरुषात्मक जगतको सर्गादिषु कर्ता सृष्टि पालन संहार आदिका जो कर्ता भइबक्सिन्छ भएर पनि यो नबध्यते जो यिनी
कर्तृत्व अहंकारले भगवान बाँधी बक्सिन्न। कसरी चातुर्वर्ण्य मया सृष्टम गुणकर्म विभाग छ, 4 प्रकारका उनका गुण र कर्मलाई विभाग गरेर मैले 4 वर्णको सृष्टि गरेँ। त्यसको कर्ता म भइकन पनि मलाई अकर्ता सम्झ भनेर भगवानले बताइबक्सेको हुनाले समस्त विश्वका स्रष्टा तर फेरि अकर्ता, यत्रो ठुलो काम गर्नेवाला भइकन पनि भगवान कसरी अकर्ता? ती तत्त जीवात्माहरूका जो गुण छन्, कर्म छन्, तिनका अनुसार तिनको वासना, रुचि आदि जस्ता जस्ता पहिले छन्, ती संस्कार अनुसार नै भगवानले सृष्टि गरिबक्सेको हुनाले, देव मनुष्य आदि सृष्टि गरिबक्सेको हुनाले उनका रस्सीले उनका कर्म अनुसार उनलाई बाँधिदिएको। मयाध्यक्षेण प्रकृति सुयते सचराचरम, भगवानको उपस्थितिमा भगवानकी आज्ञाकारी प्रकृतिले काम गरिबक्स्यो। भगवान कर्ता त भगवान हो र पनि अकर्ता। मालिकले अरू नोकरले गरे पनि, मालिकले नगरे पनि मालिकले गरेको हुन्छ। तर कस्ता मालिक फल सँग कर्तृत्व रहित, कुनै फलको लागि भगवानले गरिबक्सेका छैन। ती चेतनहरूलाई कृपा गरिबक्सेको उनीहरूको कर्म अनुसार। त्यस हुनाले भगवानले आफूलाई कर्ता मानिबक्सिन्न। जो सृष्टि गरिने भएका देवदानव आदिहरू छन्, यिनीहरूलाई कसैलाई देवता, कसैलाई मनुष्य, कसैलाई दानव, कसैलाई स्थावर माने उत्तम मध्यम अधम यी जन्म भगवानले दिइबक्सिन्छ। ती कर्म गर्दा उनीहरूको गुण कर्म अनुसार सृज शक्तिले नै ती काम गर्ने हुनाले भगवानले आफूलाई गुण कर्मानुरूप उनको काम भएको हुनाले गुण कर्म अनुसार काम गरिएको म त्यसमा निर्लेप छु भनेर भगवानले सम्झिबक्सिन्छ। त्यस हुनाले भगवान यो विचित्र विश्वको सृष्टिको लागि साक्षात आफ्नो मात्रै त्यसमा इच्छा नभएर उनीहरूको कर्म अनुसार भगवानले गरिदिबक्सेको हुनाले भगवानले सृष्टि गरेर पनि भगवान अकर्ता भइबक्सिन्छ। सृष्टि त भगवानले गरिबक्सिन्छ। विष्णु सकाशात् उद्भूतम जगत तत्रैव संस्थितम स्थिति संयम कर्ता सौ जगतोस्य जगत च स। विष्णु पुराणमा पराशर महर्षिले भनिबक्सिन्छ। तर उनका कर्म अनुसार भगवानले प्रकृति, भगवानले प्रेरणा गरिएकी प्रकृतिद्वारा, यद्यपि जड हो प्रकृति, हिजो अस्ति नै बताइयो भने अयस्कान्त मणिका सामने फला मेढे चाहिँ भगवानको सन्निधिमा प्रकृतिले काम गरिन्छ। यस्तो विचित्र सृष्टि गरेर तिनका भित्र भगवान रहेर पनि देहगतोपि, तिनी सबै शरीरधारीको अन्तर्यामी भएर पनि दैहिकै त्यो देह सम्बन्धी जो सुख दुख आदि हो, त्यसको शरीरमा हुने भएको जो विकार हो, अनि त्यो शरीर धारण गरेका मनमा हुने भएको सुख दुख आदि जो हो, शरीरको जन्मनी र मर्नी, प्राणको भोक र प्यास लाग्ने, बुद्धिको शोक र मोह लाग्ने इत्यादि 6वटा उर्मीदेखि जो नहन्यते, जो पीडित भइबक्सिन्न। अनि जो द्रष्टा भइबक्सिन्छ, साक्षी भइबक्सिन्छ, जुन द्रष्टा भएका भगवानको द्रष्टुर यस्य दृक् गुणैर न विदुष्यते। द्रष्टा भइबक्सेका जुन भगवानको जो ज्ञान हो, गुणहरूद्वारा भनेको प्रकृतिका यी दर्शनयोग्य रूपहरूद्वारा जसको दृष्टि कहिले पनि दूषित हुँदैन, अर्थात् विकृत हुँदैन। आफू भगवान कर्ता भएर पनि मोह हुँदैन,
यो जगत सप्रँदा र बिग्रँदा भगवानलाई मोह हुँदैन। किनभने यस्तो हुन्छ भने भगवानलाई ज्ञान रहिरहेको छ। अर्को कुरा, हामीहरूलाई अप्राप्त वस्तुको प्राप्ति गर्न हामीले प्रयत्न गरेका छौँ। वास्तवमा प्राप्तव्य पनि होइन, त्यसलाई प्राप्त गर्न खोज्दछन्। कठिन परिश्रमले प्राप्त हुन्छ, अनित्य वस्तु हामीसँग रहँदैन। प्राप्तिमा हर्ष, त्यसको विनाशमा विषाद हुन्छ। त्यो हर्ष र विषाद हामीमा जो हुन्छ, त्यस्तादेखि जो भगवान मोहित भइबक्सिन्न, न विदुष्यते। त्रिगुणात्मक प्रकृति शरीरका भित्र अन्तर्यामी भएर भगवान रहेर पनि तिनीहरूमा भएका त्यो गुणद्वारा अनुभवको ज्ञानको सङ्कोच आदि त्यो भगवानमा हुँदैन। हामीमा ज्ञान सङ्कोच हुन्छ, जतिपटक हामी जन्मन्छौँ त्यति मलिन हुन्छौँ। तर भगवान सौ श्रेयान भवति जायमान, जतिपटक भगवान आए पनि भगवानको गुण झन् चम्किन्छ। त्यस हुनाले यस्ता प्रकृति पुरुषदेखि विलक्षण भएका भगवान कस्ता भइबक्सिन्छ? असक्त विविक्त साक्षिणे। असक्त, आसक्ति छैन भगवानमा, अनि विविक्त साक्षिणे। विविक्त भनेको अर्थात् भगवान बराबर कोही छैन, समावेदिक रहित। यस्तो भइकन पनि भगवान सबै चिदात्मक जगतको भगवान साक्षी भइबक्सिन्छ, द्रष्टा भइबक्सिन्छ, सबैका कर्मका साक्षी भइबक्सिन्छ भगवान। भगवानलाई आफूलाई केही चाहिएको छैन, साक्षी भइबक्सिन्छ। किनभने कर्मको फल भगवानले खाइबक्सिन्न। द्वासुपर्णा सयुजा सखाया समान वृक्षम परिशस्व जाते तयो अन्य पिपलम स्वादु अत्ति अनस्नन अन्य अभिचाकर्षिति। कर्मफल नखाएर पनि भगवान अत्यन्त देदीप्यमान भइबक्सिन्छ, प्रकाशमान भइबक्सिन्छ, हृष्टपुष्ट सन्तुष्ट भइबक्सिन्छ। यो जीवात्माले कर्मको फल खाएको छ अनि यो झन् दुब्लाएको छ, शोक मोहले युक्त छ भने चाहिँ त्यस्ता समस्त जगतको साक्षी भइबक्सिएका तस्मै नमः अविविक्त साक्षीले, त्यस्ता राग द्वेष आदिले रहित भइबक्सिएका विशुद्ध बुद्धिवाला विशुद्ध साक्षी भइबक्सेका भगवानलाई नमस्कार छ। यही कुरा न स्थानतोऽपि परस्यो भयलिङ्गम सर्वत्र हि भन्ने ब्रह्मसूत्रमा बताइबक्सिन्छ। तेस्रो अध्यायको दोस्रो पाउको 11औं सूत्र। अर्थात् स्थानतोऽपि सबैका हृदयमा रहेर पनि सृष्टि गरेर तत्सृष्टवा तदेवानुप्राविशत भने अनुसार सबै जगतभित्र अन्तर्यामी रूपले भगवान रहेर पनि, जड चेतनको अन्तर्यामी भएर भगवान रहेर पनि, परस्य भनेको परमात्मा भगवान नारायणको, न भनेको अपुरुषार्थ हुँदैन, अपुरुषार्थ सम्बन्ध हुँदैन, नाशवान पदार्थमा ममता हुँदैन। किनभने भगवान सर्वत्र श्रुति स्मृति सबैमा सारा शास्त्रमा भगवान उभयलिङ्गम ही निश्चय नै भगवान सारा दोषदेखि रहित भएका अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ भनेर वेदान्तहरूले ब्रह्मसूत्रहरूले बताउँदछन्। त्यस हुनाले वेदले भन्छ अपात पापमा विजरो विमृत्यु विशोक अभिजिगित्सा विपाशा सत्यकाम सत्य सङ्कल्प यस्ता अनि अनसन अन्य अभिचाकर्षित इत्यादि वेदहरूले बताएको हुनाले स्वयं पराशर महर्षिले पनि विष्णु पुराणमा भनिन्छ समस्त कल्याण गुणात्मकोऽसौ स्वशक्तिलेशो धृतभूत सर्गः परः पराणां सकलान यत्र
क्लेशादय सन्ति परावरेशे। भगवान समस्त कल्याण गुणात्मको सौ, केवल कल्याण गुणले युक्त भइबक्सिन्छ भगवान। प्रकृतिका हेय गुण छैनन् भगवान। भगवान हेय प्रतिभट भइबक्सिन्छ। त्यस हुनाले बिना हेयैर गुणादिभि भनेको छ। ज्ञान शक्ति बलैश्वर्य तेजो वीर्याण शेषत भगवत शब्द वाच्यानि बिना हेयैर गुणादिभि, विष्णु पुराणकै श्लोक हो। त्यस हुनाले भगवान बस पराणाम अपि परः, पर भएका ब्रह्मरुद्रादि देवता भन्दा पनि पर भनेको उहाँहरूका पनि नियन्ता भइबक्सिन्छ, श्रेष्ठ भइबक्सिन्छ। जुन भगवानमा, यत्र जुन भगवानमा क्लेश आदि छैन, त्यस्ता परावर भगवानमा, त्यस्ता भगवान समस्त कल्याण गुणात्मक भइबक्सिन्छ। अनि आफ्नो शक्तिको लेसले सारा ब्रह्माण्डको सृष्टि पालन संहार आदि गरिबक्सिन्छ। त्यस हुनाले विष्टभ्यामिदं कृत्स्नम् एकांशेन स्थितो जगत्, सानो एकांशले यो सारा जगतलाई मैले सृष्टि गरेर पालन गरेर आफ्नो अधीनमा राखेको हुन्छु, भगवानले गीतामा भनिबक्सिन्छ। त्यस हुनाले यस्ता अभिव्यक्त साक्षिणे, यस्ता समाभेदिक रहित संसारका कर्ममा अनासक्त भइबक्सेका सबैको चेतनहरूको कर्मका साक्षी, तिनका भित्र रहेर पनि आफूले कर्म नगर्ने, कर्मको साक्षी, कर्मको आशा नगर्ने, कर्मफलको आशा नगर्ने, यस्ता हजुरलाई नमस्कार छ। इदं हि योगेश्वर योग नैपुणं हिरण्यगर्भो भगवान् जगादयत् यदन्तकाले त्वयि निर्गुणे मनो भक्त्या दधीतो जितदुष्कलेवरः। जीवात्मा हे गुणले युक्त छ, संसारमा बाँधिएको हुनाले, प्रकृतिको परवश भएको हुनाले। कसरी हे गुण सम्बन्ध राहित्य कसरी सम्पादन गर्ने, यो प्रकृतिका दोषले मुक्त कसरी हुने जीवात्मा, त्यो बताइबक्सिन्छ। शरीरादिमा अनासक्त हुने, देह र दैहिकमा अनासक्त हुने, अनि भगवानका श्री चरणको आश्रित हुने, बस भगवानको उपासना, यही नै हो। त्यही बताइबक्सिन्छ। आफै प्रार्थना गरिबक्सिन्छ। नारदजीले भगवानसँग प्रार्थना गरिबक्सिँदैछ। इदं हि योगेश्वर योग नैपुणं हिरण्यगर्भो भगवान् जगादयत् यदन्तकाले त्वयि निर्गुणे मनो भक्त्या दधीतो जितदुष्कलेवरः। हे योगेश्वर, हिरण्यगर्भो भगवान् यद जगाद, इदं हि यद उज्जित दुष्कलेवरः अंतकाले भक्त्या उज्जित दुष्कलेवरः यद अंतकाले भक्त्या निर्गुणे त्वयि मनः दधीता इदं हि योग नैपुणम। यही नहीं वास्तव में ज्ञान, पूर्ण ज्ञान हो, निपुण कुशल ज्ञान हो, दक्ष ज्ञान हो। हे योगेश्वर, हे नारायण, हिरण्यगर्भ भगवान यद जगाद, अर्थात चतुर्मुख ब्रह्माजीले जुन ज्ञान बताई बक्सियो, योग निपुणम, ज्ञान योग को परिपूर्णता, ज्ञान योग को अत्यंत कुशलता, दक्षता के बताई बक्स्यो, जगाद भनी बक्स्यो। के होता तो इदम ही, यही नहीं ज्ञान योग को कुशलता हो कि के गर्ने त यत जो कि उज्जित दुष्कलेवर, यो व्यर्थ को अनेक प्रकार को दोष को आश्रय भएको यो शरीर में देहात्म विमानलाई छोडेर, उज्जित भनेको त्यागेको छ, दुष्कलेवर नराम्रो शरीरमा, यो आत्मा ने शरीरमा जो देहात्म अभिमान, त्यस्तो व्यक्तिले
यो संसारबाट मुक्त हुनको लागि जन्मदेखि अन्तिम शरीर त्याग्ने बेलासम्म भए पनि हे नारायण भक्त्या भक्तिपूर्वक निर्गुणे प्रकृतिका गुणले रहित भइकन अनन्त कल्याण गुणका आश्रय भइबसेका त्वयी हजुरमा मनोदधित यो मनलाई स्थिर गराउनु यही नै योग नैपुण हो भनेर हिरण्यगर्भले बताइबक्सियो। पितामह ब्रह्माजीले आचार्य पद्मजादि भने आचार्य ब्रह्माजी आचार्य भइबक्सिन्छ। भगवान शङ्कर पनि भवपद्मजादि उहाँ पनि आचार्य भइबक्सिन्छ। भगवानको भक्तिको उपाय बताइबक्सिन्छ। त्यस हुनाले आयुर्वेदिक संहितामा भगवान शङ्करले बडा राम्रोसँग बताइबक्सेको छ पाञ्चरात्र आगममा। त्यस हुनाले उहाँहरूको सबै गुरु भइबक्सिन्छ, उपदेष्टा भइबक्सिन्छ, भगवानका परमज्ञानी उपासक भइबक्सिन्छ। उहाँहरूको भित्री स्वभावलाई देख्ने भने परम वैष्णव भइबक्सिन्छ उहाँहरू। यतै कामुष्मिक कामलम, यसको अभिप्राय के भने यो संसारमा अनादिकालदेखि जो हे सम्बन्ध छ, यो हे सम्बन्धदेखि मुक्ति हुनलाई के गर्नुपर्छ त? यो शरीरमा अनासक्ति हुने उज्जित दुष्कलेवर, यो दोषको आश्रय। हेर्नु त शरीर कस्तो छ, कस्तो छ शरीर भने अमेध्यपूर्णम, अपवित्रताले भरिएको छ। कृमिजाल सङ्कुलम, किराका जालले भरिएको छ। स्वभावतः अपवित्र दुर्गन्धले युक्त छ, अपवित्र छ। यसलाई पनि जोगाम भने पनि जोगाउन सकिँदैन, नाश हुन्छ। अध्रुवम, कस्तो छ त, क्या राम्रो बनिन्छ? मलमूत्रको भाँडो हो, कलेवर मूत्रपुरी सभाजन। त्यसैले यस्तो दुष्कलेवरमा उज्जित भनेको अहङ्कार त्यागेर, शरीरलाई देहात्म विमान त्यागेर, देहात्म विमान त्यागेपछि देह सम्बन्धीमा पनि ममता छोड्दछ। पहिली जरो त देहात्म विमान हो, देहमा आत्मा विमान भएपछि अनि दैहिकमा मेरो भन्ने अहङ्कार हुन्छ। देह र दैहिकमा अहङ्कार र ममकार छोडेर उचित दुष्कलेवर अनि के गर्ने त? यो मन कहाँ अडिन्छ त? निर्गुणे त्वयि मनो दधित भक्त्या, अरे भक्त्या भक्तिपूर्वक हजुर जो प्रकृतिका गुणले रहित भएका अनन्त कल्याण गुणले उक्त भइबक्सेका सौशील्य, सौलभ्य, सौन्दर्य, सौकुमार्य, यौवन, लावण्य आदि अनन्त कल्याण गुणका समुद्र भगवानमा यो मनलाई लगाउनु यही नै संसारबाट तर्ने उपाय हो। के भनौँ? यतै कामुष्मिक कामलम पटसु तेषु दारेषु धनेषु चिन्तयन् संकेत विद्वान् कुकलेवरात्यात् यस्तस्य यत्नः श्रमएव केवलम। विद्वान भएर पनि यदि देहमा आत्मबुद्धि गरेर दैहिकमा ममता बुद्धि गरेर रहन्छ भने कठैबाट त्यसले पढेको जानेको श्रमएव केवलम, कामै लागेन। काले पोक भने के भयो? पोके भयो, पोके। श्री नारायण दाई बिर्सिमनले बाँचेर पोके भयो। हे भगवान, नारदजीले भगवानका सामने प्रार्थना गर्दै अनुसन्धान गरिबक्सिँदैछ र त्यो अनुसन्धान गरेको कुरालाई अनुवाद गरेर संसारका हामीहरूलाई हेर मुमुक्षुजन हो यो अनुसन्धान गर्न पर्दछ भनिबक्सिन्छ। यतै कामुष्मिक कामलम्पट, जस्तै ऐहिक भनेको यो संसारको र आमुष्मिक स्वर्गका चाहनामा लम्पट भएको व्यक्ति, संसारका पदार्थहरू ऐहिकेषु भनेको ऐहिक काम के भयो त? पुत्र, कलत्र, यो चेतन सम्पत्ति र घरगोठ जड सम्पत्ति, यिनीहरूमा लम्पट भएर अनि आमुष्मिक स्वर्ग आदि स्वर्ग कार्य गराउन तिनमा आसक्त भएको व्यक्ति त्यो कस्तो हो त? त्यो वास्तवमा विद्वान होइन, अज्ञानी हो, मूर्ख हो। त्यो हुनाले
सुतेषु दारेषु धनेषु चिन्तयन्। पुत्रका प्रति, पत्नीका प्रति र धनहरूका विषयमा चिन्ता गर्दै अनि के गर्छ त्यसले? कुकले बरात्यात माने अत्यंत नराम्रो शरीर। अहिले बताएँ अमेध्य पुराणम कृमिजाल संकुलम। त्यस हुनाले मलमूत्रको पात्र भएको यस्तो जो दुःखको कारण हो शरीर, यो शरीरको अत्यात नाशद्वारा माने नाश हुन्छ भनेर सङ्केत हुन्छ, चिन्तित गर्छ, दुखी हुन्छ, डराउँदछ। अज्ञानी डराउँछ, अज्ञानले तिनैमा आसक्ति गर्दछ। तर विद्वान भएर पनि यह जसले यो शरीर नाश हुन्छ, मेरा यिनी आफ्ना यिनी नाश हुन्छन्, यो मेरो शरीर नाश हुन्छ, मेरा नाश हुन्छन् भनेर यस्तो चिन्ता गरेर दुखी हुन्छ भने यिनलाई बिर्सेर भगवानको चिन्तन नगरेर यही शरीर र शरीर सम्बन्धीको चिन्ता गरेर दुखी हुन्छ भने त्यसले पढेको सबै यत्न केवलम परिश्रम मात्रै भयो, निष्फल भयो, त्यसले पढेको व्यर्थ भयो। त्यस हुनाले पढेको के हो त? पढेको सा विद्या तन्मतिर्यया, विद्या त्यो विद्या जसले भगवानमा मन लागोस्। नाशवान शरीर र शरीर सम्बन्धीदेखि ममता हटाएर भगवानमा मन लागोस्, त्यो बल्ल पढेको। त्यस्तो भएन भने त्यसले पढेको परिश्रम मात्रै भयो, व्यर्थ गयो त्यसले पढेको। त्यस हुनाले तन्नः प्रभो, अब यसमा अझ मनका ठिक छ। तन्नः प्रभो यो स्तोत्रसम्मलाई प्रार्थना अझ एउटालाई भनौँ। 15वां श्लोक। तन्नः प्रभो त्वं कुकले वरार्पितां त्वन्माययाहं ममताम् अधोक्षजां भिन्द्याम येनासु वयं सुधुर्भिदां पिधेहि योगं त्वयि न स्वभावम् इति। भगवानको अनुग्रह नगरिकन करोडौं उपाय गरे पनि काम लाग्दैन, व्यर्थ हुन्छ। अज्ञान दूर हुँदैन, भगवान ज्ञानवान भई बक्सिन्छ। भगवान वास्तवमा साक्षात उपाय भई बक्सिन्छ। अरू सबै जड उपाय हुन्, अरू असक्षम उपाय हुन्, अरू उपाय नै होइनन्। त्यस हुनाले साक्षात भगवानको अनुग्रह नभइकन यो देहबन्धनबाट मुक्त भइँदैन। किनभने पूज्य हाम्रो स्वामीजीले भनेको छ, सर्वानिष्ट विनाशिका भगवती नारायणी या दया स्वेषामिष्ट गरी सदा भवतु नो हे नाथ नारायण अत्रामुत्र समस्त पाप निवहम। हेर्नुहोस् त, प्रध्वंस ऐहिक काम लम्प, ऐहिक मुष्मिक काम लम्पट भनेको छैन। त्यही हुनाले सर्वानिष्ट विनाशिका भगवती नारायणी या दया, सबै अनिष्ट नाश गर्ने भगवान नारायणकी दया। तिनले के गर्छन्? स्वेषामिष्ट गरी सदा भवतु नो हे नाथ नारायण। हजुरका शरणागतलाई अभिष्ट गर्नेवाला भन्छन्। इष्ट गरी सदा भवतु नो हे नाथ नारायण अत्रा मूत्र समस्त पाप निवहम। यो लोक र परलोकसम्म गएर झुडिने भएका जो पाप बन्धन गर्ने भएको पुण्य पनि पापमै परिगणित हुन्छ। अत्रा मूत्र समस्त पाप निवहम प्रध्वंस शान्ति प्रदो भूयात। यस्तो बनोस् हजुरको कृपा, हजुरकी दया। भूयात सत्य बच्चा ममापि वर्णे वैकुण्ठनाथ हरि, वैकुण्ठ दाता हरि, वैकुण्ठ दिनेवाला भगवान नारायण त्यस्ता बनिबक्सियोस्। यस दासलाई पनि वर्ण गरिबक्सियोस् भनेको अर्थ। यमे वैश वृणुते तेन लभ्य। जसलाई भगवानले वर्ण गरिबक्सिन्छ त्यसले बल्ल भगवानलाई प्राप्त गर्दछ। त्यस हुनाले यस्ता हजुर नै हाम्रा सर्वस्व अत्यन्त प्रियतम बनिबक्सियोस् भनेको अर्थ। त्यसो हुनाले तन्नः तत्, त्यसो हुनाले हे प्रभु, हे अधोक्षज, त्वयि त्वं स्वभावं
योगम न विधेहि येन वयं त्वन्मायया कुकले वरे अर्पितां सुधृविधां न अहं ममतां आशु भिन्द्याम तथा न स्वभावम योगम विधेहि। हे प्रभु, हे नारायण, दुईटा सम्बोधन गरे। हे प्रभु, हे समर्थ, यो संसारको बन्धनलाई संकल्पले मात्र समाप्त पार्ने भएका हे अधोक्षज, हे अतीन्द्रिय, इन्द्रियजन्य ज्ञानदेखि माथि भएका, इन्द्रियजन्य ज्ञान जसदेखि अध तल छन्, हे अतीन्द्रिय, त्वम स्वभावम, त्वम भनेको हजुरले अर्थात् हजुरमा, जो स्वभावम अर्थात् निरुपाधिक हजुरको जो हजुरका श्री चरणमा हुने भएको संसारका कामनाले ऐहलौकिक पारलौकिक कामनाद्वारा हाम्रो बुद्धि जसरी लम्पट हुँदैन त्यस्तो कामनाद्वारा अनुपहत नढाकिएको अर्थात् निष्काम योगम भनेको भक्ति योग अर्थात् भगवानमा मात्रै लाग्ने भएको त्यस्तो भक्ति योग यस्तो हाम्रो हामीमा हाम्रो त्यस्तो भाव हाम्रो बुद्धि हजुरका पाउमा लाग्ने खालको त्यस्तो योगम भनेको भक्ति योग विधेही गर्दै बक्स्योस्, हजुरले कृपा गरी बक्स्योस्, हजुरले कृपापूर्वक हजुरका पाउमा त्यस्तो भक्ति योग गराइदिई बक्स्योस्। येन जुन भक्ति योगले वयम हामीहरूले त्वन्माया हजुरकी मायाद्वारा न हाम्री जो कुकलेवरार्पिताम यो तुच्छ शरीरमा आसक्त भएकी सुदुर्विधाम अरू उपायले सुतराम दुर्विधाम अत्यन्त भेदन गर्न नसक्ने भएको, नाश गर्न नसक्ने भएको हजुरको अनुग्रह बिना अरू हजारौं उपायले पनि जो यो अहंकार ममता हो कुकलेवरार्पिताम सुदुर्विधाम अहम ममताम अहंकार ममकार जो छ त्यसलाई नाश गर्न सकिन्न। त्यस्तो अज्ञानलाई अविद्यालाई हे नारायण हजुरले आशु भिन्द्यामा हामीले जसरी सजिलै नाश गर्छौं त्यस्तो त्वम हजुरले हामीमा विधेही कृपा गरी बक्स्योस्। येन जुन भक्ति योगले अहम ममताम आशु भिन्द्याम अर्थात् यो कुकलेवरार्पिताम यो दुष्कलेवरमा भएको जो अहंकार ममकार छ, म र मेरो भन्ने दुर्भावना छ, शरीरमा अहंकार, शरीर सम्बन्धीमा ममकार जो छ त्यसलाई जसरी हामीले आशु भिन्द्यामा सजिलै नाश गर्न सक्नेछौँ त्यस्तो हो कृपा हजुरले गरी बक्स्योस्। त्यस हुनाले भनाइको अर्थ के भयो भने भगवानको भक्ति नै यो जीवात्माको सबै प्रकारको अनर्थ नाश गर्नेवाला छ, अरू छैन। त्यसैलाई सर्वानिष्ट विनाशिका भगवती नारायणीया दया। आज यही नै विश्राम गरौँ। समस्त भागवत आचार्यका श्री चरणमा कोटि कोटि प्रणति। भोलि भगवान श्री कृष्णको जयन्ती। अब भोलि श्री चरणमा उपस्थित हुन भ्याउँदैन कि यता भगवानको तिरुमञ्जन आदि अरूहरूमा व्यस्त हुनुपर्छ होला। त्यसनाले पर्सि कस्तो हुन्छ, भोलि जन्माष्टमीको रातभरि नै व्यस्त भइन्छ, बिहान उठ्दा कस्तो हुन्छ, चाँडै उठिएछ भने चरणमा उपस्थित हुँला, नभए दशमीबाट फेरि सेवामा आउँला। भोलि र पर्सि कस्तो हुन्छ अडियन। जय श्रीमन्नारायण। जय हो जनार्दन आचार्य स्वामीजी, देवी निरौला, इन्दिरा ढकाल, एसके शास्त्रीजी, नारायणी पुयाल, निरा नेपाल, बलदेव पन्त, देवकी तिमिल सिन्हा, शारदा छेत्री, योगेश्वर बरालजी, विष्णुप्रिया, सुस्मिता केसी, सन्दीप ब्राह्मणजी,
संदीप ब्राह्मण, संदीप ब्राह्मण, संदीप ब्राह्मण, जय हो। श्रीकांत शास्त्री जी, जय हो। कमला सापकोटा, कमला सापकोटा, आचार्य चक्रमणि नेपाल, जय हो अड़ियन। विष्णु शर्मा जी, हमारे लक्ष्मण आचार्य जी, आले आरबी, रुक्मिणी वशिष्ठ, हरि गौतम, जय हो जय हो। बसंत नेउपाने, विष्णु प्रिया, निर्मला देवी शर्मा, बाल व्यास दामोदर उपाध्याय जी, मेनुका दुलाल, इंदिरा ढकाल, उषा घिमिरे, हाम्रो अच्युत कोइराला बाबाजी, विष्णु प्रिया, वासुदेव ढकाल, सीता रेग्मी, श्री जीवन कान्छो, माधव भट्टराईजी, त्यस्तै पुरुषोत्तम आचार्यजी, जय होस्। अनि नारायण निरौलाजी, विष्णु धिताल, निर्मला देवी, देवकी मिश्रा, नारायण निरौला, सविता चामलागाई, अनि चेतनारायण लामिछानेजी भइबक्सिन्छ, सविता चामलागाई, उषा घिमिरे, सबैमा जय श्रीमनारायण। अरू आचार्यहरू पनि, अरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएका सबै आचार्यहरूलाई भगवत आचार्यमा कोटि कोटि प्रणति। श्रीकृष्ण जयन्ती सबैलाई सुखप्रद अनि सद्ज्ञानदायक बनोस्। जय श्रीमनारायण।